मैले आज टपिक लिएर आएको छु सम्बन्धलाई कसरी असल बनाउने भन्ने तीनवटा महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। अन्तसम्ममा तपाईले मेरो भिडियो हेरिदिनु होला। जब मैले मेरो वैवाहिक जीवनमा जब यो तीनवटा कुराहरू जब मैले लागू गरे, मेरो सम्बन्ध एकदम धेरै आशिषमय भइराखेको छ। अहिले मेरो विवाह भएको 5 वर्ष भयो। जब मेरो यो 5 वर्षको अन्तरालमा जब मैले यो तीनवटा महत्त्वपूर्ण कुराहरू जब मैले मेरो सम्बन्धमा मैले प्रयोग गर्दा, त्यो कुराहरू लागू गर्दा मेरो सम्बन्ध अहिले पनि एकदम धेरै राम्रो बनिराखेको छ र म मेरो पत्नी प्रति दिन प्रतिदिन म उसको मायामा म डुबिराखेको छु र मैले मेरो सम्बन्धमा मैले ताजापन अहिले पनि मैले महसुस गरिराखेको छु र हाम्रो सम्बन्ध एकदम धेरै आशिषमय भइराखेको छ। तपाईहरुको पनि सम्बन्ध असल भएको चाहनुहुन्छ भने यो मेरो भिडियोलाई अन्तसम्ममा तपाईले हेरिदिनु होला। यो संसारमा सम्बन्ध बिग्रेको माया नगरेर होइन, तर माया गर्न नजानेर उनीलाई कसरी प्रेम गर्ने, कसरी माया गर्ने भन्ने विषयमा त्यो ज्ञान नभएर चाहिँ सम्बन्ध बिगिराखेको छ। जब सम्बन्धमा एक अर्काको कमजोरीपना हेर्छन् र एक अर्काको कमजोरी हेरेर जब पतिले पत्नीलाई र पत्नीले पतिलाई जब दोषाउन थाल्छन्, त्यसपछि त्यो सम्बन्ध बिस्तारै चाहिँ बिग्रिन थाल्दछ। जब सम्बन्धमा पति र पत्नीले जब एक अर्काको कमजोरी हेरेर जब दोषाउँछ, त त यस्तो छस्, तैले गर्दा यस्तो भएको होइन, तैले गर्दा यस्तो भएको, त त काम नलाग्ने, त त खत्तम हो, जब सम्बन्धमा यस्तो शब्दहरू जब आउन थाल्छ, एक अर्काले जब दोषाउन थाल्छन्, त्यसपछि त्यो सम्बन्ध बिस्तारै बिस्तारै बिग्रन थाल्छ र त्यो शब्दहरूले, त्यो दोषको कारणले गर्दाखेरि एक अर्कामा चाहिँ मन दुखाइ, चित्त दुखाइको कुराहरू चाहिँ हुन थाल्दछ। जब सम्बन्धमा एक अर्काको कमजोरीपना, एक अर्काको गलत कुरा हेरेर जब अगाडि बढ्छ भने त्यो सम्बन्ध बिस्तारै बिस्तारै चाहिँ बिग्रिन थाल्दछ। यो संसारमा तपाईले कोही मानिस पनि तपाईले सिद्ध भेट्टाउनुहुन्न। तपाईले यो संसारमा कुनै पनि पुरुष तपाईले सिद्ध भेट्टाउनुहुन्न र यो संसारमा तपाईले कुनै स्त्री पनि तपाईले सिद्ध भेट्टाउनुहुन्न र हरेक मानिसमा एउटा न एउटा कमजोरी चाहिँ उनीहरूको जीवनमा हुन्छ नि हुन्छ। तर तपाईले सबै मानिसहरूमा कमजोरी मात्र भेट्टाउनुहुन्न, तर उनीहरूको जीवनमा तपाईले राम्रो गुणहरू, तपाईले राम्रो कुराहरू पनि उनीहरूमा तपाईले भेट्टाउनुहुन्छ। त्यसरी नै तपाईले पनि आफ्नो सम्बन्धमा, आफ्नो पतिको जीवनमा नराम्रो कुरा मात्र भेट्टाउनुहुन्न, तर तपाईले आफ्नो पतिको जीवनमा तपाईले राम्रो गुणहरू, राम्रो कुराहरू पनि तपाईले भेट्टाउनुहुन्छ। त्यसरी तपाईले आफ्नो पत्नीमा पनि तपाईले नराम्रो कुराहरू मात्र तपाईले भेट्टाउनुहुन्न, तपाईले आफ्नो पत्नीमा पनि राम्रो गुणहरू, राम्रो कुराहरू चाहिँ तपाईले भेट्टाउनुहुन्छ। सम्बन्धलाई असल बनाउने पहिलो महत्त्वपूर्ण कुरा म तपाईलाई बताउन गइराखेको छु। पहिलोमा पर्दछ एक अर्काको असल गुणहरू हेर्ने। जब तपाईको सम्बन्धमा एक अर्काको जब राम्रो गुणहरू हेर्नुहुन्छ, तपाईले जब राम्रो बानीहरू एक अर्काको हेर्नुहुन्छ र एक अर्काको तपाईले मनपर्ने बानीहरू हेरेर जब तपाईहरु पति र पत्नीले त्यो राम्रो बानीको जब एक अर्कामा जब प्रशंसा गर्नुहुन्छ नि, तब तपाईको सम्बन्ध एकदम धेरै आशिषमय हुन थाल्दछ। यदि पतिलाई पत्नीको कुनै गुणहरू राम्रो लाग्छ, कुनै बानीहरू राम्रो लाग्छ भने तपाई पतिले गएर तपाईको पत्नीको राम्रो बानी, त्यो राम्रो गुणको चाहिँ तपाईले प्रशंसा गर्नुस्। तिम्रो यो बानी मलाई एकदम धेरै मन पर्छ, तिम्रो यो गुणहरू मलाई एकदम धेरै मन पर्छ जब तपाईले भन्नुहुन्छ। र पत्नीले पनि जब पतिको राम्रो बानीहरू, राम्रो गुणहरू गरेर जब पत्नीले पतिलाई भन्छ तपाईको यो बानी, यो गुण मलाई एकदम धेरै मन पर्छ, जब तपाईहरु एक अर्कामा राम्रो बानी र गुणहरूको जब प्रशंसा गर्नुहुन्छ नि, साँच्चै तपाईहरु पति पत्नीमा झन् राम्रो गुणहरू तपाईले खिच्नुहुन्छ र तपाईहरुको सम्बन्धमा झन् राम्रो बानीहरू, राम्रो गुणहरू चाहिँ तपाईहरुको बढेर जान थाल्दछ। पतिले पनि पत्नीको राम्रो कुराहरू लिएर, राम्रो गुणहरू, राम्रो बानीहरू लगेर जब पत्नीकोमा तिम्रो यो कुरा मलाई मन पर्छ, तिम्रो यो बानीले गर्दा मेरो जीवन आशिषित भएको छ, त्यसको लागि म तिमीलाई धन्यवाद दिन्छु। जब तपाईले धन्यवाद दिनुहुन्छ र पत्नीले पनि पतिको राम्रो बानी र राम्रो गुणहरूको कुरा गरेर जब पत्नीले पतिलाई धन्यवाद दिन्छ नि, साँच्चै तपाईहरुको सम्बन्ध एकदम धेरै आशिषमय बन्छ। र जब सम्बन्धमा एकले अर्काको राम्रो बानी र राम्रो गुणहरू हेर्नुहुन्छ, तपाईको सम्बन्ध एकदम धेरै आशिषमय र एकदम धेरै असल हुँदै हुँदै जान थाल्दछ। म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। यदि तपाई पतिहरूले तपाईको पत्नीको 100वटा राम्रो बानीहरू छ र 3वटा मात्र नराम्रो बानी छ भने, तर तपाई पतिले आफ्नो पत्नीको 100वटा राम्रो बानीहरू नहेरेर जब 3वटा नराम्रो बानी, नराम्रो गुणहरूलाई तपाई हेरिराख्नुहुन्छ, त्यही कुरा सम्झना गरिराख्नुहुन्छ भने तपाईले आफ्नो पत्नीलाई देखेर छ नि, तपाईको हृदयमा छ नि रिस,
घृणा, तपाईले एकदम आफ्नो पत्नी अगाडि आउने बित्तिकै तपाईले रिस उठ्न थाल्दछ के। जब तपाईले आफ्नो पत्नीको राम्रो गुण भन्दा नि नराम्रो गुणलाई बढी तपाईले फोकस गर्नुहुन्छ भने तपाईले आफ्नो जीवनमा तिनै नराम्रो कुरा तपाईले आफ्नो जीवनमा खिच्नुहुन्छ र तपाईका आफ्नो पत्नीप्रति रिस घृणा चाहिँ तपाईको झन् बढेर जान थाल्दछ। तर फेरि तपाईको पत्नीको 100 वटा नराम्रो बानी छ र 3 वटा मात्रै राम्रो बानी र राम्रो गुणहरू छ भने तर फेरि तपाईले 100 वटा नराम्रो बानीलाई हेर्न छोडेर त्यो 3 वटा राम्रो बानी र गुणलाई तपाईले हेरिराख्नुहुन्छ, ती कुरा तपाईले सम्झना गरिराख्नुहुन्छ, ती कुरा तपाईले लिइराख्नुहुन्छ भने तपाईले आफ्नो पत्नीप्रति छ नि तपाईको हृदयबाट दया, तपाईको हृदयबाट प्रेम, तपाईको हृदयबाट छुट्टै माया चाहिँ तपाईको आफ्नो पत्नीमा चाहिँ बग्न थाल्दछ। त्यही भएर तपाईले आफ्नो सम्बन्धमा आफ्नो पत्नीको जहिले पनि तपाईले छ नि नराम्रो कुराले नहेर्नुस्। तपाईको पत्नीमा 100 वटा नराम्रो गुण भए तापनि तर तपाईको पत्नीमा के कुरा तपाईले मन पर्छ, तपाईले के कुरा एकदम धेरै राम्रो लाग्छ, ती कुरा तपाईले सम्झना गरिराख्नुस्। तपाई काममा जाँदा तपाई हरेक समय आफ्नो पत्नीको नराम्रो भन्दा पनि राम्रो कुरा जब तपाईले सम्झना गरिराख्नुहुन्छ, ती कुरा लिइराख्नुहुन्छ भने तपाईको सम्बन्ध राम्रो बन्छ र तपाईको आफ्नो पत्नीप्रति चाहिँ दया प्रेम चाहिँ बग्न थाल्दछ। अनि पत्नीले पनि आफ्नो पतिको 100 वटा राम्रो गुण छ तर 3 वटा मात्रै नराम्रो बानीहरू छ, नराम्रो स्वभावहरू छ भने तपाईले 100 वटा राम्रो बानी गुणलाई हेर्न छोडेर जब 3 वटा त्यो नराम्रो बानीले हेरिराख्नुहुन्छ, तपाईले मन नपर्ने ती 3 वटा कुरा तपाईले लिइराख्नुहुन्छ, दिनभरि ती कुरा तपाईले सोचिराख्नुहुन्छ, ती कुरा लिइराख्नुहुन्छ भने तपाईलाई चाहिँ आफ्नो पतिप्रति अनादर रिस घृणा चाहिँ तपाईको आफ्नो हृदयबाट चाहिँ बग्न थाल्दछ। जति तपाईले आफ्नो पतिको राम्रो गुण भन्दा पनि नराम्रो कुराले तपाईले हेरिराख्नुहुन्छ भने त्यो कुराले चाहिँ तपाईको पतिप्रतिको प्रेम चाहिँ तपाईको घट्दै घट्दै चाहिँ जान थाल्दछ। तर फेरि तपाईले जब तपाईको पतिको 100 वटा नराम्रो बानी छ र 3 वटा मात्रै राम्रो बानीहरू छ, 3 वटा मात्रै मनपर्ने कुराहरू छ भने तपाईले 100 वटा नराम्रो बानीहरूलाई हेर्न छोडेर 3 वटा मात्र बानीले हेरिराख्नुहुन्छ, 3 वटा मात्र राम्रो कुराले हेरिराख्नुहुन्छ, सम्झना गरिराख्नुहुन्छ भने तपाईको आफ्नो पतिप्रति तपाईको हृदयबाट आदर, हृदयबाट प्रेम, हृदयबाट माया चाहिँ तपाईको जीवनबाट चाहिँ बग्न थाल्दछ के। त्यही भएर आज सम्बन्धमा जब पति र पत्नीले आफ्नो सम्बन्धमा नराम्रो बानीहरू हेर्न छोडेर नराम्रो कुराहरू हेर्न छोडेर जब राम्रो कुराहरू जब हेरिराख्नुहुन्छ, राम्रो बानीहरू जब लिइराख्नुहुन्छ नि साँच्चै तपाईको सम्बन्धमा पति र पत्नीमा गहिरो प्रेम चाहिँ तपाईहरुको बग्न थाल्दछ। जब तपाईले यो गर्नुहुन्छ नि, जब पति र पत्नीको राम्रो बानी र राम्रो गुणहरू सम्झना गरिराख्नुहुन्छ नि साँच्चै तपाईको घर छ नि स्वर्ग जस्तो बन्छ। तपाईको सम्बन्धमा एक अर्कामा गहिरो माया प्रेम आदर चाहिँ तपाईहरुको बग्न थाल्दछ। परमेश्वरले छ नि आज कुनै पति र पत्नीले सिद्ध पति र सिद्ध पत्नी चाहिँ उहाँले दिनुहुन्न के। आज तपाईको पतिको जीवनमा पनि परमेश्वरले काम गरिरहनु भएको छ र तपाईको पत्नीको जीवनमा पनि परमेश्वरले काम गरिरहनु भएको छ। त्यही भएर आज सम्बन्धमा छ नि तपाई पतिले पनि आफ्नो पत्नीको नराम्रो बानीले छोडे राम्रो कुरा मात्र तपाईले खोजी निकाल्नुस्। 100 वटा नराम्रो होला तर एउटा मात्र राम्रो गुण हेरिराख्नुस्, सम्झना गरिराख्नुस् त कस्तो राम्रो बन्छ। तपाईको आफ्नो पत्नीप्रति माया दया चाहिँ तपाईमा बग्न थाल्दछ र पत्नीले पनि तपाईको पतिको 100 वटा नराम्रो बानी होला तर एउटा मात्र राम्रो बानी होला तर तपाईले त्यही एउटा बानीलाई तपाईले हेरिराख्नुहुन्छ, राम्रो कुरालाई त्यही एउटै बानी एउटा गुणलाई हेरिराख्नुहुन्छ, ती कुरालाई तपाईले प्रभुलाई धन्यवाद दिइराख्नुहुन्छ भने तपाईको आफ्नो पतिप्रति आदर प्रेम चाहिँ तपाईको जीवनबाट चाहिँ बग्न थाल्दछ। सम्बन्धलाई असल बनाउने दोस्रो महत्त्वपूर्ण कुरा म तपाईलाई बताउन गइराखेको छु। यो चाहिँ छ दोस्रोमा पर्दछ कि पत्नीले पतिलाई आदर गर्ने र पतिले पत्नीलाई चाहिँ गहिरो प्रेम गर्ने पर्दछ। छोरा मान्छेले जहिले पनि आदर खोजिराखेको हुन्छ। परमेश्वरले छोरा मान्छेलाई आदरको निम्ति नै सृष्टि गर्नुभएको छ। एफिसी 5 को 33 मा त्यहाँनिर प्रभुको वचनले भन्दछ कि पत्नीले पनि आफ्ना पतिको आदर गरून् भनेर यहाँनिर भन्नुभएको छ। आज पतिलाई जब पत्नीले आदर गर्छ, जब आदरले व्यवहार गर्छ, जब आदरले बोल्छ, जब आदरले सबै कुरा गर्छ नि साँच्चै नै तपाईको पति एकदम धेरै खुसी हुन्छ, तपाईको पति एकदम धेरै मक्ख पर्छ। जब
तपाई पत्नी भएर जब पतिलाई आदर गर्नुहुन्छ, आफ्नो पतिको अधीनमा बस्नुहुन्छ, आफ्नो पतिको आज्ञाकारी बन्नुहुन्छ नि साँच्चै नै तपाईको पति एकदम धेरै आशिषमय बन्छ र तपाईको पति एकदम धेरै मक्ख पर्छ र खुसी चाहिँ हुँदछ। किनकि परमेश्वरले छोरा मान्छेले आदरको निम्ति नै बनाउनु भएको छ। जब तपाईले जब अनादर गर्नुहुन्छ, जब अनाज्ञाकारी बन्नुहुन्छ, जब अधीनमा बस्नुहुन्न नि तपाईको पतिलाई धेरै गाह्रो हुन्छ। त्यो कुराले तपाईको पतिको एकदम धेरै मन दुख्न थाल्दछ। त्यही भएर तपाईले आफ्नो पतिलाई जहिले पनि आदर गर्नु, आफ्नो पतिको अधीनमा बस्नु, आफ्नो पतिको आज्ञाकारी हुनु र आफ्नो पतिलाई जहिले पनि मानिसहरूको बीचमा चाहिँ आदर गर्नु एकदम धेरै महत्त्वपूर्ण छ। जब तपाईले आफ्नो पतिले आदर गर्नुभयो भने चाहिँ तपाईको पतिले तपाईले गहिरो प्रेम चाहिँ तपाईले दिन थाल्दछ। अनि पतिहरूले चाहिँ जहिले पनि पत्नीलाई चाहिँ प्रेम गर्नु, किनभने परमेश्वरले पत्नीहरूलाई प्रेमको निम्ति नै बनाउनु भएको छ। पत्नीहरूले जहिले पनि पतिबाट प्रेम, वास्ता, स्नेह चाहिँ उसले खोजिराखेको हुन्छ। जब पतिले पत्नीलाई माया वास्ता गरिराख्छ नि पत्नी एकदम धेरै मौलाउन थाल्दछ, पत्नी एकदम धेरै आशिषित बन्छ र पत्नी एकदम धेरै खुसी हुन्छ। एफएसी 5 मा त्यहाँनिर भन्नुभएको छ प्रभुको वचनले, एफएसी 5 को 25 मा त्यहाँनिर भन्नुभएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो भनेर यहाँनिर भन्नुभएको छ। तपाईँ पतिहरूले चाहिँ आफ्नो पत्नीले आफैलाई चाहिँ प्रेम गर्नु, गहिरो माया गर्नु। जब तपाईँ काममा जानुहुन्छ, जब तपाईँ विदेशमा तपाईँ हुनुहुन्छ होला, विदेशमा जानुहुन्छ, यदि तपाईँ बाहिर जानुहुन्छ भने जहिले पनि आफ्नो पत्नीले दिनको 2-3 चोटि कल गरेर तपाईँ वास्ता गर्नु, तिमी कस्तो छौ, खाजा खाए कि खाएन, तिमी आफ्नो ख्याल राख भने जब यो वास्ता प्रेम दिइराख्छ नि पत्नी छ नि तपाईको पत्नी एकदम धेरै मौलाउन थाल्छ। तपाईको पत्नीले जहिले पनि तपाईबाट वास्ता, माया, स्नेह खोजिराखेको हुन्छ। जब तपाईले यो वास्ता प्रेम गहिरो गर्नुहुन्छ, गहिरो प्रेम गर्नुहुन्छ, तपाईको पत्नी एकदम धेरै खुसी हुन्छ, एकदम धेरै मौलाउन थाल्दा एकदम धेरै राम्रो बन्छ। जब तपाईले फेरि आफ्नो पत्नीले दोस्याउनुहुन्छ, कुट्नुहुन्छ भने तपाईको पत्नी जहिले पनि चाहिँ निराश बन्छ, तपाईको पत्नी चाहिँ दिन प्रतिदिन मुर्झाउन थाल्छ, तपाईको सम्बन्ध, तपाईको परिवार राम्रो हुँदैन। त्यही भएर जहिले पनि पतिले पत्नीले गहिरो प्रेम गर्नु, स्नेह दिनु, वास्ता दिनु र पत्नीले जहिले पनि आफ्नो पतिको आदर गर्नु, आज्ञाकारी हुनु र अधीनमा बस्नु। जब यो गर्नु भने तपाईको सम्बन्ध, तपाईको यो परिवार स्वर्गीय जस्तो तपाईको बन्छ नै बन्छ। सम्बन्ध असल बनाउने तेस्रो कुरामा पर्छ एक अर्कालाई क्षमा लिनदेन गर्ने। जब तपाईको सम्बन्धमा पति र पत्नीमा जब चित्त दुखाएको कुराहरू छ भने तपाईले यो चित्त दुखाएको कुराहरू धेरै दिनसम्म तपाईले आफ्नो मनमा लिएर नबस्नुहोस्। तपाईहरु पति र पत्नी छ नि क्षमा लिनदेन गरिहाल्नुहोस्। पतिले पनि पत्नीलाई क्षमा गरिहाल्नु र पत्नीले पनि पतिलाई क्षमा गरिहाल्नु। यो धेरै दिनसम्म चित्त दुखाएको कुराहरू धेरै राम्रो हुँदैन। तपाईहरु 1 घण्टा या आधी घण्टामा नै तपाईले चाहिँ एक अर्काले क्षमा लिनदेन गरिहाल्नुहोस्। यदि तपाईको गहिरो मन दुखाइ छ, गहिरो तितोपना छ भने चाहिँ म तपाईलाई एउटा के कुरा बताउँछु भने तपाईको पतिले या तपाईको पत्नीले तपाईलाई मन दुखाउँछ भने त्यो मन दुखाएको कुराले हटाएर तपाईको पति र पत्नीको राम्रो कुराहरू मनन गरिराख्नुहोस्। ती राम्रो गुणहरू, राम्रो कुराहरू सोचिराख्नुहोस् त तपाईको आफ्नो पति र पत्नीमा चाहिँ त्यो क्षमाको हृदय, त्यो क्षमाको कुराहरू तपाईमा बग्न थालिहाल्छ। तर तपाईले एक अर्कामा राम्रो कुरा हेर्न छोडेर खाली त्यो मन दुखाएको कुराहरू, एक अर्काको कमजोरी लिएर बसिराख्नुहुन्छ, तपाईले एकदम धेरै मन दुख्न थाल्छ र तपाईहरुबाट क्षमा बग्न गाह्रो हुन्छ। त्यही भएर तपाईले जब तपाईको सम्बन्धमा एक अर्कामा जब चित्त दुखाइ हुन्छ भने राम्रो कुराहरू मनन गरिराख्नुहोस्। तपाईको पतिले तपाईको जीवनमा कुनै दिन राम्रो गरेको कुराहरू त्यो सम्झना गरिराख्नुहोस् र तपाईको पत्नीले तपाईको जीवनमा राम्रो कुरा गरेको, राम्रो गरेको कुराहरू जब तपाईले सम्झना गरिराख्नुहुन्छ, लिइराख्नुहुन्छ भने साँच्चै तपाईको हृदयबाट दया र प्रेम चाहिँ तपाईहरुमा बग्न थाल्छ र तपाईको हृदयबाट क्षमा चाहिँ बग्न थाल्छ र यो तितोपना चाहिँ धेरै दिनसम्म चाहिँ तपाईहरुको हुनु हुँदैन। यदि तपाईहरुको तितोपना, एक अर्काको चित्त दुखाइ धेरै दिनसम्म तपाईले लिइराख्नुहुन्छ भने चाहिँ तपाईको सम्बन्ध बिग्रिन थाल्छ र तपाईको त्यो तितोपनाले तपाईको डिभोर्स हुने सक्ने सम्भावना पनि एकदम धेरै हुने गर्दछ।
त्यही भएर तपाईहरु पति र पत्नी छ नि रात कट्नुभन्दा अगाडि नै क्षमा लेनदेन गरिहाल्नु र जब तपाईले क्षमा लेनदेन गर्नुहुन्छ नि तपाईहरु पति र पत्नीको सम्बन्ध राम्रो हुन थाल्दछ र त्यो कुरा तपाईको सम्बन्ध डिभोर्स हुन पाउँदैन। त्यही भएर आज तपाईहरु पति र पत्नी धेरै दिनसम्म तपाई रिस गरेर नबस्नुहोस्, क्षमा गरिहाल्नुहोस्, आफ्नो पतिको राम्रो कुराहरु सम्झिनुहोस् र पत्नीले पनि आफ्नो पतिको राम्रो कुरा सम्झना गरिराख्नु। जब यो गर्नुहुन्छ नि साच्चै तपाईको सम्बन्ध एकदम धेरै राम्रो बन्छ। आज मैले यहाँनिर तीनवटा महत्त्वपूर्ण कुराहरु सम्बन्ध कसरी असल बनाउने कुराको महत्त्वपूर्ण कुराहरु मैले बताएको छु। जब तपाईले यो गर्नुहुन्छ नि साच्चै तपाईको सम्बन्ध कति धेरै असल हुन्छ। मैले मेरो यो जीवनमा लागू गरेको छु। जब मलाई यो शिक्षा मेरो मेन्टर मेरो आत्मिक बुवाले दिनुभयो नि जब मैले मेरो जीवनमा लागू नि कस्तो राम्रो बनेको छ। म मेरो पत्नीको जहिले पनि म राम्रो कुराहरु हेर्छु अनि उ प्रति जहिले पनि मलाई कस्तो दया माया उ प्रति बगिराख्छ। मलाई उ जहिले पनि नयाँ लाग्न थाल्छ के। कहिले पनि उ देखेर मलाई बोरिङ हुँदैन किनकि म उसको जहिले पनि राम्रो कुराहरु म हेर्छु। उसको राम्रो कुराहरु जब म सोचिराख्छु नि उ मेरो नजिक आउने बित्तिकै मलाई यति दया माया मबाट चाहिँ बगिराखेको हुन्छ के। त्यही भएर आज मैले यो कुरा तपाईको जीवनमा बताएको छु भने तपाईले जब यो सम्बन्धमा यो गर्नुहुन्छ नि साच्चै तपाईको सम्बन्ध दिन प्रतिदिन तपाईको राम्रो हुँदै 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 चाहिँ जान थाल्दछ। धन्यवाद छ यो मेरो भिडियोलाई हेरिदिनु भएको छ। यदि तपाई यो वचनबाट आशिषित हुनु भएको छ भने यो भिडियो तपाईले शेयर गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई प्रशस्त अनुग्रह आशिष दिनु भएको होस्।